भाइहरू हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। नमस्कार, बिहानी प्रहरको प्रस्तुति गुड मर्निङ नेपालमा तपाईलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, अलि चिसो समय छ। चक्रवात यासका कारण देशैभर अधिकांश स्थानमा वर्षात भइरहेको छ। सुरक्षित रहनुहोला। सुरक्षित रहन यसकारण पनि आवश्यक छ कि निरन्तर झरीका कारणले गर्दाखेरि कतिपय स्थानहरूमा बाढी पहिरो जाने भन्ने खालका प्रक्षेपणहरू पनि भएका छन्। त्यस कारणले गर्दाखेरि जहाँ अलि जोखिमयुक्त स्थानहरूमा रहनुहुन्छ भने अलिकति सुरक्षित रहनुहोला र घरमै रहनुहोला। यति बेला खास गरी कोरोना भाइरसको जुन महामारी छ, यो महामारीले धेरैलाई प्रभावित बनाएको छ। हाम्रा कयौँ आफन्तहरू, छरछिमेकीहरूको मृत्यु भएको छ, बिरामी भएका छन्, अस्पतालमा छन्। त्यस कारणले गर्दाखेरि अहिले स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउन जरुरी छ। त्यस कारणले गर्दा यो झरीमा घरभित्रै बस्नुहोला, न्यानो भएर सुरक्षित भएर बस्नुहोला। अब कार्यक्रमको सुरुवात गरौँ केही सुन्दर तस्बिरहरूबाट। पहिलो तस्बिर हामी राख्न चाहन्छौँ। शङ्कर पौडेलजीले पठाउनु भएको तस्बिर छ। यो तस्बिरमा उहाँ लेख्नुहुन्छ, प्रकृति जति सुन्दर के हुन सक्ला र, हेर्नुस् त भनेर एउटा तस्बिर राख्नु भएको छ। यो तस्बिर वाट एल्स कुड बी मोर ब्युटिफुल देन नेचर, लुक एट दिस भनेर भरतपुरमा साँझपख खिचिएको यो तस्बिर उहाँले राख्नु भएको छ। लागौँ अर्को तस्बिरतर्फ। यो तस्बिर नवीन कोइरालाजीले पठाउनु भएको तस्बिर हो। यो चाहिँ यो झरी उग्रिसकेपछि भनेको यो झरी पर्ने र उग्रने क्रम जारी छ र झरी उग्रिसकेपछिको प्रकृति भनेर चितवन भरतपुरबाट गैँडाकोटतर्फ फर्कँदाको तस्बिर भनेर नवीन कोइरालाजीले पठाउनु भएको यो तस्बिर राख्न चाहन्छु। अर्को तस्बिर भगवान बुद्धको तस्बिर। यो चाहिँ तस्बिरभन्दा पनि एउटा आर्ट हो। आर्ट गर्नुभएको रविन्द्र श्रेष्ठजीले आर्ट गर्नुभएको एउटा भगवान बुद्धको यो आर्ट राख्न चाहन्छु। हामी देखाउँदैछौँ। यो चित्रको उहाँले सृजना चाहिँ गर्नुभएको थियो 2052देखि 63को द्वन्द्वकालीन समयमा र यो चित्रको आकार 42 बाई 36 इन्चको रहेको छ भनेर लेख्नुभएको छ। माध्यम रगत भन्नुभएको छ। थाहा छैन रगतबाट यो बनाउनु भयो भएन। प्राकृतिक रङ क्यानभासमा, रगत अर्थात् प्राकृतिक रङ लेख्नुभएको छ क्यानभासमा। चित्रबारे 5-10 पेज लेखे पनि कमै हुन्छ भनेको धेरै कुराहरू यो तस्बिरसँग जोडिएको हुनसक्छ। पक्कै पनि भगवान बुद्धसँग नजोडिने कुरा छैन। 10-12 पेज होइन, 10,000 पेज पनि हुन सक्छन् भगवान बुद्धसँग जोडिएका कुराहरू, उहाँको उपदेशहरू, अर्थीहरू हामी सबैको लागि निकै उपयोगी छ। र अर्को तस्बिर राख्न चाहन्छु। यो चाहिँ हामीले अमृत माछामासी जीबाट, उहाँको फेसबुक पेजबाट हामीले लिएका हौँ। अमित माछामासी हुनुपर्छ, MACHI MASI माछामासी, उहाँको फेसबुक पेजबाट हामीले लिएका छौँ। सुन्दर तस्बिरहरू। अहिलेको झरीको समयमा चक्रवातको कारणले गर्दा, चक्रवात यासका कारणले गर्दाखेरि आएको झरीका कारणले गर्दाखेरि निरन्तर वर्षाहरू भइरहेको छ। खास गरी काठमाडौँ उपत्यकामा निरन्तर वर्षा भइरहेको छ र त्यहाँका केही सुन्दर पलहरूको, यो झरीमा झरीपछिका सुन्दर पलहरूको तस्बिर उहाँले हामीलाई पठाउनु भएको छ। तपाईँ पनि यस्तै सुन्दर तस्बिरहरू तपाईँका घर आसपास छरछिमेकमा, गाउँ परिवेशमा अथवा सूचनामूलक हुन सक्छन्, जानकारीमूलक हुन सक्छन्, त्यस्तो तस्बिरहरू छन् भने हामीलाई कृपया पठाउन सक्नुहुनेछ। त्यसका लागि हाम्रो फेसबुक पेज रहेको छ KTV.JMN, त्यसै गरी हाम्रो ट्विटर ह्यान्डल रहेको छ @officialgm नेपाल। र हामीलाई अन्य सल्लाह सुझाव यस कार्यक्रममा प्रस्तुत गर्नुपर्ने अथवा तपाईँका केही त्यस्ता सामग्रीहरू छन् जसले हाम्रो कार्यक्रममा समावेश गरिदियोस् भन्ने लाग्छ भने कृपया हामीलाई पठाउनुहोला। यस्तै सूचनामूलक, जानकारीमूलक तस्बिरहरू पनि पठाउन सक्नुहुनेछ, अन्य सामग्रीहरू पनि पठाउन सक्नुहुनेछ। हामी पक्कै पनि यदि त्यो उपयुक्त छ, प्रसारणयोग्य छ भने हामी प्रसारण गर्ने नै छौँ। र लागौँ आजको विषयवस्तुतर्फ। कोरोना भाइरस महामारीपछि यो जुन दोस्रो वेभ छ, त्यसपछि कोरोनाका बिरामीहरूलाई अक्सिजनको एकदमै बढी आवश्यकता छ र नेपालमा अक्सिजन उत्पादन गर्ने प्लान्टहरू थोरै छन्। खास गरी अक्सिजन प्लान्टसँगै अक्सिजनका सिलिन्डरहरू पनि निकै कम सङ्ख्यामा रहेछन् भन्ने त देखि नै हाल्यो। अहिले अक्सिजनको अहिलेसम्म पनि हाहाकारै छ। हिजो मात्रै पोखरा, विराटनगर लगायतका स्थानहरूमा अक्सिजनको कारणले गर्दा, अक्सिजनको अभावको कारणले गर्दा सुत्केरी सहितका बिरामीहरूले ज्यान गुमाउनु परेको छ। र यो अवस्थामा
विभिन्न मुलुकहरूबाट अक्सिजन सिलिन्डरहरू सहयोग गर्ने क्रम चलिरहेको छ, तैपनि नेपालमा अझै पनि अक्सिजन सिलिन्डरको अभाव भइ नै रहेको छ। यो बीचमा नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टले नेपालमा पहिलोपटक अक्सिजन ग्यास सिलिन्डरको सफल परीक्षण गरेको छ र अब केही समयमै यसको व्यावसायिक उत्पादन गरिने र यो सिलिन्डर अस्पतालहरूसम्म पुर्याउने प्रक्रिया अगाडि बढिरहेको छ। यो सिलिन्डर कस्तो छ, हामीले कुन परिणाममा यो सिलिन्डरको उत्पादन गर्न सक्छौँ, यसको मूल्य कति पर्छ र यसका विशेषताहरू के छन् भन्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। यो विषयमा कुराकानी गर्नको लागि नास्टका सिनियर साइन्टिस्ट हुनुहुन्छ डाक्टर रविन्द्र ढकाल, जो प्रविधि संकाय प्रमुख, नास्टका प्रविधि संकाय प्रमुख पनि हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछौँ यो ब्रेकपछि। सेवा मनी ट्रान्सफरको साथमा ब्रेकपछि पुनः स्वागत छ। तपाईहरू गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ र आज हामी कुराकानी गर्न गइरहेका छौँ। नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टले पहिलोपटक अक्सिजन ग्यास सिलिन्डरको उत्पादन परीक्षण गरेको छ र यो कहिलेबाट अस्पतालमा पुग्छ अथवा यसको व्यावसायिक उत्पादन कहिलेबाट हुन्छ, यसका विशेषताहरू के छन् भन्ने बारेमा कुराकानी गर्नको लागि नास्टका प्रविधि संकाय प्रमुख डाक्टर रविन्द्र ढकाल हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। यहाँलाई स्वागत छ। गुड मर्निङ। गुड मर्निङ, नमस्ते। नमस्ते। तपाईहरूले अक्सिजन ग्यासको सिलिन्डरको उत्पादन परीक्षण गर्नुभएको छ, सफल परीक्षण गर्नुभएको छ, यो बारेमा बताइदिनुहोस्, यसका विशेषताहरूको बारेमा बताइदिनुहोस् न। अहिले अब यो विशेषताको विषयमा जानुभन्दा अगाडि म अलिकति पृष्ठभूमि प्रष्ट पार्न चाहेँ। नेपालमा अहिले जुन कोभिडको सेकेन्ड वेभ आइसकेपछि हामीले रियलाइजेसन गरेको कुरा के रह्यो भने धेरैजना बिरामी पर्ने र धेरैजना बिरामी परिसकेपछि हस्पिटल जान पर्ने प्रतिशतको मात्रा अथवा मात्रा बढ्दै गएको कन्टेक्स्टमा अहिले बिरामीलाई चाहिएको समस्या भनेको अथवा आवश्यकता के हो त भन्दा अक्सिजन भएको हामीले रियलाइज गर्यौं र अक्सिजन पनि धेरै ठाउँमा फिलिङ सेन्टरहरू भइराखेको कन्टेक्स्टमा अहिलेको अभाव भनेको सिलिन्डर नै हो भन्ने थाहा पाइसकेपछि हामीले त्यो अक्सिजनको सिलिन्डरको बारेमा धेरै कुरा बुझ्ने प्रयास गर्यौं। त्यसको लागि हाम्रो डाक्टर शङ्कर ढकाल हुनुहुन्छ, नास्टको मा अधिकृतको रूपमा काम गरिराख्नु भएको। उहाँको एउटा टिमले चाहिँ यसको बारेमा ठुलो रिसर्च गरिसकेपछि अब हामीले गर्नुपर्ने चाहिँ अक्सिजन सिलिन्डर उत्पादन गर्न सकियो भने बल्ल हामी एउटा राहत यो कन्टेक्स्टमा देशलाई राहत दिन सकिन्छ भन्ने एउटा अभिप्रायका साथ चाहिँ अक्सिजन सिलिन्डर उत्पादनतिर लाग्यौं र अब कसरी बनाउन सकिन्छ भन्ने क्रममा चाहिँ धेरै ठाउँमा गइसकेपछि 2-3वटा त्यस्ता प्राइभेट फर्महरूलाई हामीले सम्पर्क गरिसकेपछि माइल्ड स्टिलका जुन पाइपहरू छन् तिनीहरूलाई सिलिन्डरमा कन्भर्ट गर्न सकिने सम्भावना हामीले देखेको कारणले गर्दा हामीले त्यो सिलिन्डर उत्पादन गर्ने अभियानमा लाग्यौं र त्यसका सबै साइन्स र टेक्नोलोजी कसरी गर्न सकिन्छ, के विकास गर्न आवश्यकता छ, हाम्रो आवश्यकता के हो र कसरी अगाडि बढ्ने भन्ने क्रममा चाहिँ अहिले हामी टेस्टिङ फेजमा गएका थियौं र टेस्टिङ गर्नको लागि पनि हामीले ठुलो सङ्घर्ष गर्यौं र यसको लागि हाई प्रेसर अक्सिजन जुन हाई प्रेसरमा भरिने काम आवश्यकता हुन्छ र त्यसको लागि त्यस्तो टेस्ट गर्ने ठाउँ पनि कहीँ नभएको कारणले गर्दा नास्टभित्र आफ्नै प्राङ्गणमा हामीले एउटा टेस्ट फेसिलिटी पनि विकास गर्यौं र हामीले आफैले बनाउन लगाएका हाम्रै डिजाइनमा डाक्टर शङ्कर ढकालले गर्नुभएको डिजाइन अनुसार नै बनेका सिलिन्डरहरूलाई नास्टले आफैले विकास गरेको जुन टेस्टिङ फेसिलिटी छ र त्यही लिएर आएर हामीले टेस्ट गर्यौं र टेस्ट सफल पनि भएको छ। तपाईले अघि प्रेसर बारको कुराकानी गर्दै हुनुहुन्थ्यो, तपाईहरूको परीक्षण सफल पनि भएको छ। अलिकति साधारण रूपमा हामी आम मानिसले बुझ्ने गरी अक्सिजनको सिलिन्डरमा प्रेसर बार कति हुनुपर्छ, तपाईहरूले निर्माण गरेको सिलिन्डरको प्रेसर बारको जुन विशेषताहरू के छन् यो बारेमा बताइदिनुहोस् न। अब ग्यासलाई हामी सिलिन्डरमा राख्दाखेरि जेनरली कि त त्यसलाई लिक्विफाइड गरेर राखिन्छ कि चाहिँ ग्यासकै फर्ममा कम्प्रेस अथवा खाँदेर राख्नुपर्ने हुन्छ र त्यो हिसाबले हेर्दाखेरि अक्सिजन चाहिँ हाई प्रेसर क्याटेगोरीमा पर्छ। यसरी हामी धेरै प्रेसर दिएर खाँदेर राख्नुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि हामीले घर घरमा प्रयोग गरिराखेको एलपिजी का सिलिन्डरहरू छन् जसलाई हामी 15 बारमा मात्रै अथवा 15 केजी पर स्क्वायर सेन्टिमिटर जुन भनिन्छ त्यति प्रेसरमा मात्रै लिक्विफाइड गरेर राखिएको हुन्छ भने अक्सिजनलाई हामीले
ग्यासियस फेजमै तर 150 बारको प्रेसर दिएर खाँदेर राखिएको हुन्छ र त्यसको लागि हामीले के बुझ्नु पर्यो भने त्यस्ता सिलिन्डर आवश्यक पर्यो जसले 150 बारको प्रेसर पनि धान्न सक्ने सिलिन्डर हामीलाई आवश्यकता पर्छ र त्यसकारणले त्यति उच्च चापमा राख्नुपर्ने खाँदेर राख्नुपर्ने सिलिन्डर भएको कारणले गर्दा यसको मेकानिकल स्ट्रेङ्थ भनौँ सिलिन्डरको जुन वेट छ अथवा हाइट छ ती सबै चिजलाई मध्यनजर राख्दाखेरि हामीले अझै बढी त्योभन्दा बढी प्रेसरमा धान्न ई सेवा मनी ट्रान्सफरको साथमा सक्ने खालको सिलिन्डर पर्ने हुन्छ र त्यसको लागि 150 बारको 1.5 टाइम्स अथवा 225 बारसम्म चाहिँ त्यसको सेफ्टी स्ट्यान्डर्ड मानिन्छ अन्तर्राष्ट्रिय रूपमा र त्यति प्रेसर धान्यो भने त्यसमा हामी अक्सिजन भर्न सक्छौँ भन्ने अन्तर्राष्ट्रिय मान्यता पनि छ तर त्यो मात्रै गरेर नपुग्ने जस्तो कहिलेकाहीँ के हुन्छ भने त्यसको सिलिन्डरको आफ्नै मेकानिकल स्ट्रेङ्थ चाहिँ कति प्रेसरसम्म धान्न सक्छ कुन पोइन्टमा पुगेपछि रप्चर हुन्छ भन्ने पत्ता लगाउनको लागि हामीले 2.5 टाइम्स भनेको 375 बारको प्रेसर पनि धान्न सक्ने सिलिन्डर आवश्यकता पर्छ र जसको लागि हामीले 1000 बारको प्रेसरसम्म दिन सक्ने जुन डिभाइसेस थियो त्यो हामीले भाडामा लिएरै काम चलायौँ अहिले हाम्रो एकदम एउटा क्राइसिस म्यानेजमेन्टकै लागि भनेर जसबाट हामीले अन्तिममा 600 बारको प्रेसरसम्म धान्न सक्ने जुन सिलिन्डर हामी आफैले बनाएका थियौँ फ्याक्ट्रीमा लगेर बनाएका थियौँ र उहाँहरू हाम्रो डिजाइन अनुसार बनेको त्यो सिलिन्डरहरूले 600 बारसम्म पुगेको हामीले अन्तिम नतिजा पायौँ र जसबाट हामीले दुईवटा फेजमा पहिलो फेजमा टेस्ट गर्दा गर्दै प्र्याक्टिकल समस्या आयो जस्तो पाइपबाट केही लिकेज भएको हामीले थाहा पाइसकेपछि दोस्रो राउन्डमा गएर टेस्ट गर्दाखेरि चाहिँ करिब 600 बारको प्रेसरलाई पनि धान्न सक्ने सिलिन्डर उत्पादन भएको हामीले पायौँ जसबाट हामी एकदम उत्साहित भएका छौँ र यसबाट चाहिँ त्यति प्रेसर धान्न सक्ने सिलिन्डर नेपालमै आफैले उत्पादन गर्न सकिन्छ भन्ने कन्फिडेन्स पनि अहिले विकास गरेका छौँ। अहिले जसरी विभिन्न हाम्रा मित्र राष्ट्रहरूले सहयोग गरिरहनु भएको छ यो सिलिन्डर अक्सिजनका सिलिन्डरहरू हैन जुन नेपालमा चलिआएका प्रचलनमा रहेका सिलिन्डरहरू रहेको छ ती सिलिन्डर र हामीले नासले उत्पादन गरेका अथवा परीक्षण गरेको भर्खरै परीक्षण गरेको यो सिलिन्डरमा फरक के छ यो प्रेसर बारकै कुरा गरौँ अथवा अरू विशेषताहरूको विषयमा कुरा गरौँ न। अब हामी विदेशबाट आएका थुप्रै देशहरूबाट आएका छन् ती सबै सिलिन्डरलाई हामीले टेस्ट गरिसकेका छैनौँ हामीले त अहिले हामीले म्यानुफ्याक्चर गरेका सिलिन्डरहरूको मात्रै टेस्ट गरेका हौँ र अर्को कुरा चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अथवा आइएसओले असाइन गरेको जुन प्रोटोकल छ त्यो फलो गरेर टेस्ट गरिएको हुनाले मलाई लाग्छ यो पनि हामीले अन्तर्राष्ट्रिय मापदण्ड अनुसारकै बनाइसकेका छौँ। मुख्य कुरा फरक हामीलेको के हो भने एउटा जुन टेक्नोलोजी प्रयोग गरेर उहाँले सिलिन्डर बनाइराख्नु भएको छ विदेशमा त्यो टेक्नोलोजी भन्दा हामीसँग अलिकति फरक टेक्नोलोजी छ हामीले पाइपलाई वेल्डिङ मार्फत अलिकति तताएर मात्रै कन्भर्ट गरेर हामीले सिलिन्डर बनाएका छौँ र यति गर्दा पनि यति प्रेसर धान्न सक्छ भने मलाई लाग्छ हामी बजारमा कम्पिट गर्न सक्छौँ भन्ने एउटा कन्फिडेन्स हामीले अहिले अलरेडी गेन गरिसकेका छौँ। तर अब विदेशबाट आएका त्यस्ता थुप्रै सिलिन्डरहरूसँग पनि हामी अब कम्पेरिटिभ स्टडी गर्ने भइराखेका छौँ र अर्को महत्त्वपूर्ण पाटो चाहिँ के हो भने हामीले जान्नुपर्ने यो अक्सिजन एकदम कोरोसिभ र हाइली रियाक्टिभ ग्यास चाहिँ सिलिन्डरभित्र भर्नुपर्ने भएको हुनाले यसको आयु त्यति धेरै लामो हुँदैन अथवा विदेशमा पनि धेरै साइकल चाहिँ त्यसमा अक्सिजन भर्दै सक्दै प्रयोग भइराखेको छ भने तिनीहरूलाई पनि हामीले पुनः एकचोटि परीक्षण गर्नुपर्ने हुन्छ अथवा जेनरली हामीले अहिले पुनः परीक्षण गर्नुपर्ने आवश्यकता देखिएको कारणले गर्दा विदेश अहिले नेपालमा रहिराखेका सिलिन्डर जम्मै विदेशबाटै आएका हुन् र अब ती हरेक सिलिन्डरलाई 5 वर्षपछि टेस्ट गर्नुपर्ने अहिलेसम्म नेपालमा परीक्षण गर्ने ठाउँ पनि नभएको कारणले गर्दा कहीँ कतै परीक्षण भइराखेका पनि छैनन् र त्यसको लागि एउटा जुन भ्याक्युम थियो त्यो भ्याक्युममा चाहिँ नास्टले एउटा अनुसन्धानबाट आफ्नै प्रयोगशाला निर्माण गर्ने त्यहाँ परीक्षण गर्ने व्यवस्था गर्ने र भोलि आउने तिनीहरूको गुणस्तर मापदण्ड पुगेको छ छैन यी सबै परीक्षण गर्नको लागि हामी त्यो लाइनमा पनि तयारी गर्ने भएको हुनाले प्रवीणजी यहाँले भनेको अनुसार त जस्तो कि हामीले वर्षौंदेखि प्रयोग गरिरहेका हुन सक्छौँ अक्सिजनका ती सिलिन्डरहरू त्यसको परीक्षण हुन जरुरी छ नत्र यो दुर्घटनाको स्रोत बन्न सक्छन्।
एकदम हजुर हजुर। तर मैले अहिले भनेको जस्तो अब अक्सिजनको सिलिन्डर चाहिँ आफै बल्दैन, तर यसले यति धेरै बल्ने वातावरण बनाइदिन्छ, किनभने आगो बले पनि अथवा कुनै पनि चिज बल्नको लागि चाहिने ग्यास भनेकै अक्सिजन हो। र अक्सिजनको सिलिन्डरबाट केही ग्यास लिक भएर बाहिर गयो, वायुमण्डलमा गयो, अथवा एउटा थुनिएको कोठाभित्र ग्यास लिक भयो, अथवा हस्पिटलको कहीँ हामीले बिरामीसँगै राखेको सिलिन्डर बेडको आडमा राखेको अक्सिजन सिलिन्डरहरू कहीँ लिकेज छ भने, र अहिले हाम्रो वायुमण्डलमा 21% भएको अक्सिजन छ, जुन अलिकति बढी अक्सिजन, त्यो कोठाभित्र अक्सिजनको मात्रा बढी भएर 24% भन्दा बढी भयो भने त्यो हाइली इनरिच अक्सिजन भएको हावा भनेर हामी मान्न सक्छौँ, र त्यसले आगलागी निम्त्याउँछ र त्यसले बमको रूपमा परिणत हुन सक्छ। हामीले अहिले घटना हेऱ्यौँ भने पनि इराकको कोभिड हस्पिटलमा गत महिना मात्रै 82 जनाको मृत्यु भएको छ आगलागीको। कारणले गत साल भरि नै हिसाब गर्ने भने इन्डियामा पनि 93 जना अक्सिजनको सिलिन्डर ब्लास्ट भएर गइराखेको छ। त्यसकारण लामो समय परीक्षण नगरिकन ती सिलिन्डरलाई निरन्तर भर्दै पठाउँदै युज गर्दै गर्न थाल्यौँ भने कुन सिलिन्डर कमजोर भइसकेको छ हामीले थाहा पाउन सक्दैनौँ। त्यसकारणले यसको परीक्षण जरुरी छ। हरेक 5 वर्षमा सिलिन्डरहरूलाई परीक्षण गरेर मात्रै बजारमा अथवा हस्पिटलमा अथवा जहाँनिर प्रयोग गर्ने हो इन्डस्ट्रीमा प्रयोग गर्नको लागि चाहिँ लैजानु पर्ने। निकै महत्त्वपूर्ण कुराकानी गर्नुभयो। अर्को एउटा चाहिँ पछि के छ भने अहिले धेरै मानिसहरूले चाहिँ आवश्यकताको आधारमा पनि हो, बाध्यतात्मक कारणले पनि होला कि मानिसहरूले घर घरमा चाहिँ अक्सिजन सिलिन्डरहरू स्टोर गर्नुभएको पनि छ। यो चाहिँ कतिको उपयुक्त हो? अब यो चाहिँ दुईटा पाटोमा हामीले हेर्नुपर्छ। एउटा यो क्राइसिसको बेलामा मान्छेले मेरो जीवन के हुन्छ अथवा कोभिड लाग्यो भने म के गरौँला भनेर अहिले हुन्छ कि हुँदैन, कोभिड लाग्छ कि लाग्दैन थाहा छैन, तर अक्सिजनको सिलिन्डर घरमा लगेर राख्ने जुन परिपाटी देखिएको छ त्यसले दुईटा घाटा बनाएको छ। एउटा ऊ मान्छे बिरामी हुन्छ कि हुँदैन कोही ग्यारेन्टी भएन, तर अर्को चाहिँ हस्पिटलमा बिरामी जसले अक्सिजन पायो भने मात्रै बाँच्छ, ऊ मान्छे मर्न बाध्य हुन्छ। त्यसकारणले गर्दा यो क्राइसिसमा जहाँ सिलिन्डर धेरै छैन, जहाँ अक्सिजनको प्राप्यता धेरै छैन भने त्यस्तो कन्टेक्स्टमा बिरामी हुन सक्छ भन्ने आधारमा कसैले घरमा लिएर आएर अक्सिजन राख्छ भने त्यो मलाई लाग्छ यो क्राइसिस म्यानेजमेन्टको लागि साह्रै दुर्भाग्य हो भन्छु म एउटा हिसाबले। भने अर्को चाहिँ के हुन्छ भन्दा लामो समय कुर्नु पर्यो, त्यही अक्सिजन प्रयोग नभइकन लामो समय राखियो र कोठामै स्टोर गरेर राखियो भने पनि जेनरली के भनिएको छ मेडिकल टर्मिनोलोजीमा भने 3 महिनाभन्दा बढी अथवा 6 महिनाभन्दा बढी तपाईँलाई प्रयोग गर्नै हुँदैन। मानवीय प्रयोगको हिसाबले चाहिँ 6 महिना बढी सिलिन्डरमा इन्क्लोज भएको त्यो हावा पनि प्रयोग गर्नु त्यति उपयुक्त नभएको देखिएको कारणले गर्दा यसरी स्टोरेजलाई चाहिँ हामीले जसरी हुन्छ हामी सचेत नागरिकहरूले दुरुत्साहित नै गर्नुपर्छ भन्ने लाग्छ। त्यसकारणले जो बिरामीलाई अक्सिजन चाहिएको छ त्यो बेलामा अक्सिजन हस्पिटलमा पुर्याउने, किनभने अक्सिजन जेनरली लिने भनेको हस्पिटलमा पुग्न पर्ने बिरामीहरूलाई मात्रै हामीले धेरै देखिराखेका छौँ भने त्यो कन्टेक्स्टमा र अक्सिजनको उपलब्धता चाहिँ हस्पिटललाई गराउने हो, न कि घर घरलाई पुर्याउने। अलिकति सरल भाषामा भन्ने हो भने जसरी बिरामीहरूलाई चाहिँ फ्रेस अक्सिजन आवश्यक पर्छ, यदि त्यो स्टोरेज अक्सिजन छ भने त्यसले रियाक्सन पनि गर्न सक्छ, त्यसले नकारात्मक असर पनि गर्न सक्छ हो? पक्कै हजुर, किनभने यो आइरन स्टिलबाट बनेको सिलिन्डरहरू हुन्छन् र अक्सिजन जहिले पनि फलामसँग रियाक्सन गर्छ र खिया लाग्छ भन्ने त हामीले एउटा सामान्य रसायनशास्त्रको ज्ञान भएका सबैले बुझ्ने कुरा हो। त्यसकारणले गर्दा त्यस्तो अक्सिजनलाई स्टिलको सिलिन्डरभित्र राखिसकेपछि त्यसले केही न केही रियाक्सन गर्छ र सिलिन्डर आफैलाई कोरोड गरिराखेको हुन्छ भने मानवीय प्रयोगको लागि पनि त्यहाँबाट त्यस्तै खालका पार्टिकलहरू हाई प्रेसरको कारणले गर्दा फलामका केही कणहरू आफैसँग लिएर न्यानो पार्टिकलकै रूपमा सही साना पार्टिकलहरू लिएर आउन सक्छ, जसलाई हामीले शुद्धिकरण अथवा फिल्टर नगरिकन प्रयोग गरियो भने त्यसले अझै बढी हामीलाई हानि पुर्याउने भएको कारणले गर्दा लामो समय स्टोर भएका त्यस्ता अक्सिजनका ग्यासहरू मानवीय प्रयोगको लागि त्यति उपयुक्त नभएको कुरा मलाई लाग्छ सर्वविदितै छ। हजुर नास्ट, अब यी सिलिन्डरहरू उत्पादन गर्ने चरणमा पुगिसकेको छ। उत्पादन गर्नको लागि आवश्यक स्रोत साधन वा मेटेरियल्सहरू कसरी जुटाउने
यो पनि त एउटा मुख्य पक्ष हो नि, होइन? अब नास्टको म्यान्डेट चाहिँ के हो भने नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान हामी अनुसन्धान गर्नको लागि राष्ट्रिय परिस्थिति अनुसार आवश्यक विज्ञानका के आइडिया अथवा नयाँ प्रविधिहरू नेपालमा भित्र्याउने र नयाँ प्रविधि आफैले विकास गर्ने जुन म्यान्डेट छ त्यो हिसाबले लागिराखेको कारणले गर्दा मैले भनिसकेका कुराहरू, एउटा नेपालमा अहिलेसम्म सिलिन्डर उत्पादनै हुँदैन त्यसलाई किन सुरु नगर्ने भन्ने एउटा अभियान भयो भने बनेका सिलिन्डर अथवा बाहिरबाट भित्राइएका सिलिन्डरहरूको पनि गुणस्तर निरीक्षण अथवा परीक्षण गर्नको लागि कुनै पनि नेपालभित्र प्रयोगशाला अथवा त्यस्तो स्थल नभएको कारणले गर्दा त्यो काम हामीले गऱ्यौँ। अब हाम्रो दायित्व भनेको चाहिँ के हो भने बनेका सिलिन्डरको गुणस्तर निर्धारण गर्ने र कसरी बनाउन सकिन्छ भनेर टेक्नोलोजी विकास गर्ने काम गरिसकेपछि अब हामी व्यावसायिक घरानाहरूसँग बसेर कुराकानी गर्ने मोडमा छौँ र यो हिसाबले उहाँहरूलाई हामीले बनाएको टेक्नोलोजी उहाँहरूसँग सेयर गर्छौँ र एक खालको नेगोसिएसनमा उहाँसँग कुरा गरिसकेपछि मलाई लाग्छ उहाँहरूले व्यावसायिक उत्पादन चाहिँ कुनै पनि एउटा उद्यमी साथीहरूले अथवा उद्यमी घरले चाहिँ गर्नुपर्ने आवश्यकता हामीले देखेको कारणले गर्दा हामी त्यो लाइनमा अथवा त्यो दिशामा संवाद गर्ने प्रयासमा छौँ। रमनजी, अहिले अक्सिजन सिलिन्डरको एकदमै बढी आवश्यकता छ। हिजै मात्र पनि पोखरा विराटनगर लगायतका क्षेत्रमा अक्सिजनको अभावको कारणले गर्दा दुर्घटना भएका कुराहरू समाचारहरू आइरहेको छ। अब हामी व्यावसायिक उत्पादनतर्फ जाने क्रममा सोचिरहँदाखेरि कति समय लाग्छ? अलि ठुलो परिमाणमा अक्सिजन सिलिन्डर उत्पादन गर्नको लागि कति समय लिएला? अब अहिले हामीले देखिराखेको कन्टेक्स्टमा हामीसँग 2-3 जना जुन व्यावसायिक फर्मबाट केही रेस्पोन्स आइराखेको छ, उहाँहरू सहकार्य गर्न तत्परता देखाइराख्नु भएको छ। त्यस कारणले यो अहिले ठ्याक्कै यति भन्न नसके पनि अहिले हामीसँग सम्पर्कमा रहेर जोसँग हामी मिलेर यो सिलिन्डर बनायौँ र टेस्ट गर्ने परीक्षण फेजसम्म पुगेका छौँ, उहाँहरूको तत्परता देख्दाखेरि हामीलाई के लाग्छ भने दैनिक 200 जति हामी सिलिन्डर अहिले पनि उत्पादन गर्न सक्छौँ। यही नेपालमै भएका अथवा नेपालमा उपलब्ध भइसकेका जुन माइल्ड स्टिलहरू छन् तिनीहरू ती पाइपहरूलाई प्रयोग गरेर अगाडि बढ्ने हो भने चाहिँ दैनिक 200 का दरले हामी सिलिन्डर उत्पादन गर्न सक्ने स्ट्याटसमा छौँ। तर अब अलिकति हामीले देखिराखेका केही ठुला औद्योगिक प्रतिष्ठानका केही प्रतिनिधिहरूले पनि हामीसँग संवाद गर्नुभएको कारणले गर्दा अरू त्यस्ता कच्चा पदार्थहरू विदेशबाट लिएर आउने र लगातार रूपमा नेपालमा 24 घण्टा काम गरेर लाग्ने हो भने हामी अझै धेरै उत्पादन गर्न सकिने सम्भावना चाहिँ देखिराखेका छौँ। अब यो अस्पतालसम्म लैजाने चरणमा पुर्याउनको लागि चाहिँ सरकार लगायतका स्वास्थ्यसँग सम्बन्धित सङ्घ संस्थाहरूले पनि प्रमाणीकरण गर्नुपर्ने होला, मान्यता दिनुपर्ने होला। एनएचआरसी लगायतका सङ्घ संस्थाहरू रहेका छन्, उनीहरूसँग समन्वय भइरहेको छ के छ? अब हामीले अहिले भर्खर हामी ट्रायलमा आफ्नो काम कम्प्लिट गरिसकेका हुनाले हाम्रो उद्देश्य चाहिँ के हो भने यो मानवीय प्रयोगको लागि प्रयोग हुने वस्तु भएको कारणले गर्दा अफकोर्स हामीले नेपाल विज्ञान स्वास्थ्य विज्ञान परिषदसँग समन्वय गर्नै पर्ने हुन्छ। एनएचआरसीको एप्रुभल लिएपछि मात्रै मानवीय प्रयोगको लागि उपयुक्त हुन्छ भन्ने त एउटा बाटो रह्यो भने अर्को चाहिँ बनेको सिलिन्डर आइएसओ स्ट्यान्डर्ड छ, हामीले प्रेसर धान्न सक्छ र त्यसमा कुनै पनि इस्युजहरू छैनन् भन्ने कुरा आइसकेपछि नेपाल गुणस्तर तथा नापतोल विभागसँग पनि अब समन्वयको खाँचो देखिराखेका छौँ। किनभने बनेको प्रोडक्ट नेपालको लागि नेपाल स्ट्यान्डर्ड छ कि छैन, त्यो गुणस्तरीय लिन उपयुक्त छ कि छैन भन्ने कुरा हो। तर उहाँहरूसँग पनि अहिले नेपालमा कहीँ पनि पूर्वाधार नभएको हुनाले मलाई लाग्छ नास्टले आफैले गरेको परीक्षण र हामीले फलो गरेको प्रोटोकल हेर्दै गरिसकेपछि हामी सहकार्य गर्दै अगाडि बढ्न सक्छौँ। र अब मेन कुरा चाहिँ मैले अहिले भनेको जस्तो प्रेसर धान्न सक्ने स्टेजमा हामीले सिलिन्डरलाई पुर्याएका छौँ। अब बाँकी यसको पाटो हामीले आफैले पनि गुणस्तर परीक्षण गर्न सक्ने र गर्नुपर्ने के हो भने त्यहाँ स्टोर भएका अक्सिजन बाहिर निस्कँदाखेरि त्यसले त्यहाँ स्टिलबाट केही कोरोड गरेर केही लिएर आउन सक्छ कि सक्दैन, कुन लेभलको स्टिल छ त्यो हामीले परीक्षण गर्नुपर्ने आवश्यकता छ। त्यो स्टिलमा बन्ने मटेरियल्सहरू केले बनाइएको छ, कुन अरू धातुहरू पनि मिसाइएको छ भन्ने परीक्षण पनि हामी आफैले पनि गर्न सक्छौँ। नास्टमा भएको पूर्वाधारलाई प्रयोग गरेर पनि हामी हेर्न सक्छौँ र त्यो हेर्ने फेजमा छौँ। र यसरी बनिसकेका जुन अक्सिजन आउन थालिसकेपछि त्यो अक्सिजनले अरू के इम्प्युरिटिजहरू लिएर आउँछ भन्ने कुरा पनि हामी फिल्टर प्रयोग गरेर त्यसलाई परीक्षण गर्ने अभियानमा लागिराखेका छौँ। त्यसैले अब आउने एकदमै अन्त्यमा कि हामी विदेशबाट ल्याइएका त्यस्ता सिलिन्डरहरू अथवा अहिले प्रयोगमा प्रचलनमा रहेका सिलिन्डरहरूको मूल्य चाहिँ न्यूनतम 15,000 देखि माथि हामी तिर्न बाध्य छौँ। हामी आफैले उत्पादन गर्दा चाहिँ त्यसको कस्ट कति घट्छ?
अब यो चाहिँ अब हामीले ट्रायल फेजमा गरेका काम अथवा R&D पार्टमा गर्दाखेरि उत्पादनले गर्दाखेरि ठ्याक्कै अन्तिममा कति हुन्छ भनेर त भन्न सकिँदैन, तर हाम्रो प्रिलिमिनरी क्यालकुलेसनले के देखाउँछ भने 10,000 को हाराहारीमा हामी नेपाली 10,000 रुपियाँको हाराहारीमा चाहिँ हामी सिलिन्डर नेपालमै उत्पादन गर्न सक्छौँ भन्ने लाग्छ, किनभने हामीले अहिले टेस्टिङ हस् धन्यवाद। हाम्रो निर्धारित समय सकिएको छ, अझ धेरै कुराकानी गर्नुपर्ने थियो, अर्को समयमा पक्कै पनि कुराकानी गरौँला। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हस्, मलाई पनि यो सिलिन्डरको जुन अहिलेको जुन राष्ट्रिय आवश्यकता बनिराखेको छ त्यो कन्टेक्स्टमा हामीले गरेका अभियानलाई तपाईँले जोड दिनुभयो, त्यसको लागि यहाँहरूलाई यहाँ लगायत सम्पूर्ण महानुभावहरूलाई पनि हार्दिक नमस्कार। धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टका प्रविधि संकाय प्रमुख डाक्टर रविन्द्र ढकाल। उहाँसँग कुराकानी आजलाई सकिएको छ। भोलि फरक विषय नयाँ प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।